ओके, ल पेज नम्बर त्यही निकाल्नुहोस्, हिजो 167 निकाल्नुहोस् त। आज हामी डिमिनिसिङ ब्यालेन्सको गरेर युनिट एक्टिभिटी मेथड भ्याइहाल्छ है आज। निकाल्नुभयो सबैजनाले? क्वेसन नम्बर 22 है, क्वेसन नम्बर 22 डिमिनिसिङ ब्यालेन्स मेथड। डिमिनिसिङ ब्यालेन्स मेथड भने अरू केही होइन, स्ट्रेट लाइन जस्तै हो, तर स्ट्रेट लाइनको जस्तै हामीले डेप्रिसिएसन यहाँ के हुन्छ, अहिले डेप्रिसिएसन काट्ने मात्र फरक हो क्या। डेप्रिसिएसन जस्तै ब्यालेन्समा काट्दै जाने, उता चाहिँ हरेक वर्ष डेप्रिसिएसन हुन्थ्यो भने यहाँ चाहिँ हामीले ब्यालेन्स अमाउन्टमा के काट्दै जाने हो, डेप्रिसिएसन काट्दै जाने है त। क्वेसन छ भने भाइबरमा पठाइदिनुस् न ल प्लिज। क्वेसन पठाइदिनुस् है, भाइबरमा पठाइदिनु, त्यही भएर भाइबर ग्रुप बनाउनुको कारणै त्यही हो क्या। ल क्वेसन पठाइदिनुस् है त। पेज नम्बर 167 हाम्रो यो डिमिनिसिङ ब्यालेन्स मेथडको, अथवा यसलाई रिटर्न डाउन भ्यालु मेथड पनि भन्छ। रिटर्न डाउन भ्यालु मेथड। हेर्नुहोस् त, Flowing are the transaction relating to the machine account of the company भनेको छ। Purchase 4 machine at the cost of rupees 25,000 each भनेको छ। 4वटा मेसिन किन्यो, एउटाको कस्ट चाहिँ कति रहेछ, 25,000 रहेछ भनेपछि टोटल कस्ट अफ द 4 मेसिन रुपिस 1 लाख यो भयो। अब एडिसनल अहिलेसम्म कुनै यिनी क्वेसनहरुमा एडिसनल के दिएको छैन, एक्सपेन्सेसहरु जस्तै हेर्नुस् त, ट्रान्सपोर्टेसन, क्यारेज, लेआउट, इरेक्सन, फिटिङ चार्जहरु केही पनि दिएको छैन है। त्यो चार्जहरु पनि दिएको छ भने हामी टोटल कस्टमा त्यसलाई जोडेर, सरी पर्चेज प्राइसमा त्यसलाई जोडेर अनि हामीले के घटाउँछौं, सेल्वेज भ्यालु घटायो अनि मात्र डेप्रिसिएसन निकाल्छ है। यो कुरा चाहिँ याद रहोस्। यहाँ दिएको छैन अनि एक्जाममा दिदैन भन्ने हुँदैन, एक्जाममा दिदिन सक्छ है त। नयाँ थप्ने भनेको त्यही हो कि, एउटा दुईटा कुरा एक्स्ट्रा गर्छ अनि सेम हुन्छ क्वेसन, के हुँदैन। पर्चेज डेट चाहिँ कहिले रहेछ हेर्नुस् त, 1 वैशाख 2074 रे। किनेको चाहिँ 2074 1 वैशाखमा रहेछ। अनि इस्टिमेटेड स्क्रैप भ्यालु हिजो भनिरहनु भएको थियो नि तपाईले, स्क्रैप र सेल्वेज हो यस्तो कन्डिसनमा हेर्नुस् त। अब यो स्क्रैप भनेको हामीले सेल्वेज बुझ्ने हो क्या, यहाँनिर 5,000 इच भने हानि 4वटा मेसिनको चाहिँ 20,000 अब सेल्वेज घटाउनु पर्यो। अब त्यसैको तल हेर्नुस् त, अक्सन भनेको छ। अक्सन भनेको लिलामी भन्ने हुन्छ नेपाली मिनिङ। अब यहाँ चाहिँ हामीले सेल भनेर बुझ्नु होला क्या। तपाईले एउटा मेसिनलाई चाहिँ सेल गर्यो एट द एन्ड अफ द आश्विन 2076 फर रुपिस 8,000 भनेको छ। 1 मेसिनको आश्विनको लास्टमा आएर चाहिँ 2076 मा 8,000 मा एउटा मेसिनलाई बेचिएको छ। यहाँ अकाउन्टिङ इयर भनेको चाहिँ क्यालेन्डर, यो एकाउन्ट सधैँ क्लोज कहिले हुन्छ त, क्यालेन्डर इयरमा भनेको। अब एन्ड अफ द क्यालेन्डर इयर भनेको नेपालीको क्यालेन्डर इयरमा कहिले हो त, चैत्र हो। यदि माथि जनवरी दिएको थियो भने तल एन्ड अफ द इयर भनेको थियो, क्यालेन्डर इयर भनेको भए फेरि तल कुन हुन्थ्यो त, डिसेम्बर हुन्थ्यो। त्यो नर्मली त्यसरी बुझ्नु होला है त। अनि मेथड अफ डेप्रिसिएसन 25% रिटर्न डाउन भ्यालु WDV भनेको छ। अनि रिक्वायर्डमा हेर्नुस् त, मेसिनरी एकाउन्ट फर 2076 रे। अब तपाईहरुले यहाँ 2076 को बनाउनु भनेको छ, तपाईले वर्किङ नोटमा गर्दिए पनि हुन्छ क्या। 2074 देखि हिजोको जस्तै 2074 75 वर्किङ नोटमा गरेर अनि 76 को ब्यालेन्स राख्दा पनि हुन्छ। हैन म त्यसैमा राख्छु भने पनि करेक्ट हुन्छ है त। त्यसैमा राख्नु होला, किनकि सजिलो हुन्छ हामीलाई त्यहाँ डेप्रिसिएसन देखाउन। त्यो बेचेको मेसिनको लस र गेन निकाल्न सजिलो हुन्छ क्या हामीलाई। यसको वर्किङ नोट गराउँदिन है म,
केही छ त छैन यसमा धेरै इन्फर्मेसन दिएको भए पो वर्किङ नोट बनाउनु त गिभन इन्फर्मेसन धेरै छैन है त डेबिट मेसिनरी एकाउन्ट फर 2076 भन्ने छ यी लेखिदिनुहोस् 2076 Good. Date, particulars, laser flew. हेर्नुहोस् त फर्स्ट वैशाख 2074 मा पर्चेज गर्यो पर्चेज गरेछ है त पर्चेजलाई हामी टु ब्याङ्क भन्छौँ किन टु ब्याङ्क भएको भन्दाखेरि हामीले मेसिन पर्चेज गर्दाखेरि मेसिनरी एकाउन्ट डेबिट टु के हुन्थ्यो ब्याङ्क हुन्थ्यो त्यही भएर हामीले अब मेसिनरी एकाउन्ट डेबिटमा चाहिँ त्यही राख्दाखेरि अपोजिट एन्ट्री राख्नु पर्यो टु ब्याङ्क एकाउन्ट भनेर राख्नु पर्यो कतिवटा मेसिन हो त यो 4 मेसिन हो टोटल 4 मेसिन 4वटा मेसिन हो एउटालाई कतिमा किने हेर्नुहोस् त त्यहाँ 25,000 मा किनेको छ अब यसमा कुनै एडिसनल कस्टहरु छैन त्यो भए चाहिँ हामी यहाँ जोडेर राख्थ्यौं जे 25 चौको 100 1 लाख मा किन्यौ त्यसपछि 74 मा अरु इन्फर्मेसन केही छैन भने चाहिँ अब क्लोज हुने भयो 31st 12/2074 by depreciation account ल अब मलाई भन्नुस् त यहाँ डेप्रिसिएसन 4वटा मेसिनको डेप्रिसिएसन सुरुमा कति पर्सेन्ट नै होला अब तल तपाईले यहाँ वर्किङमा निकाल्दा पनि हुन्छ एनुअल डेप्रिसिएसन अफ हो मेसिन सेपरेट निकाल्दा पनि हुन्छ एउटैमा निकाल्दा पनि हुन्छ 4 लाख यसको टोटल कस्ट भयो हैन अनि स्क्रैप भ्यालु हेर्नुस् त सेल्वेज भ्यालु कति छ त्यहाँ एउटाको 5000 छ चारवटाको कति भयो त 5 चौको 20000 भयो अनि इन्टु डेप्रिसिएसन रेट कति छ त 25% अफ हेर्नुस् त त्यहाँ 25% नै छ नि यो गर्दा हाम्रो कति आयो त 80000 को 20,000 आयो हैन ल मलाई भन्नुस् त अब एउटाको कति आउला त एउटाको कति आयो त एउटाको एनुअल डेप्रिसिएसन कति आयो भन्नुस् त 7,000 हो कसरी 7,000 भयो कति भनिरहनु भएको निरज जी 5,000 भनेको 5,000 5,000 एउटाको चाहिँ कति भयो भन्नुस् त 5,000 भयो है त एउटाको चाहिँ 5,000 भयो यो त्यहाँ मैले राख्दाखेरि नि यहाँ डेप्रिसिएसन पुरै 4वटै मेसिनको राख्छु के यो इमा तपाईले यहाँ नजनाउँदा नि हुन्थ्यो उता 4 मेसिन सेपरेट राख्दा पनि हुन्छ है त एउटा बेचेको वालाको पछि तपाईलाई सजिलो हुन्छ त्यसरी राख्दाखेरि झुकिनु हुन्न भने यसरी राख्दा पनि भयो पुरा आखिर एउटै त हो नि त्यसपछि अब हामीले के गर्दिनेलाई बाइ ब्यालेन्स बिल
बिडी भन्दा सिडी कति आयो त 80,000 होइन 80,000 1,00,000 अनि यता आएर ठ्याक्कै फर्स्ट 2075 फर्स्ट वैशाख 2075 आएर तर यो डिप्रिसिएसन निकाल्दाखेरि स्क्रैप भ्यालु घटाउने कन्सेप्ट चाहिँ अलिकति बुझेन कि त्यो बुझेनौ भनेको यो किन घटाइन्छ त डिप्रिसिएसन निकाल्न स्क्रैप भ्यालु नै घटाउनु पर्छ डेप्रिसिएसन निकाल्न स्क्रैप भ्यालु भनेको अनि अब हामीले यस्तो हो क्या खासमा डेप्रिसिएसन निकाल्ने भने एसेट्सको हो नि त फिक्स एसेट्सको फिक्स पनि उसको भ्यालुको हो नि त निकाल्नुपर्ने अब त्यो स्क्रैप भनेको त बजारमा बिक्री हुने कबाडी मूल्य भनेको क्या अनि कबाडी मूल्यको त निकालिँदैन नि त डेप्रिसिएसन त्यो काम नलाग्ने ड्यामेज भनेर जस्तै बुझिन्छ कि त्यो भ्यालुलाई त्यही भएर त्यसलाई चाहिँ घटाउनु पर्छ यदि त्यो कथम कदाचित केही भएन भने त्यतिमा चाहिँ बिक्री हुन्छ है यो मेसिन भन्न खोजेको क्या जस्तै मानौ यसको यो मेसिन हामीले किन्यौँ मानौ आजको दिनमा किन्यौँ होइन आजको दिनमा किनेर 10 वर्षसम्म प्रयोग गर्दै जाँदा त्यो मेसिनलाई लास्टमा 10,000 चाहिँ त्यसको सेल्वेज भ्यालु हुन्छ भन्नुको मतलब केही नभए पनि त्यसबाट हामीलाई 10,000 चाहिँ क्यास आउँछ है त्यसको त्यो कबाडी मूल्य हो त्यो चलाइसकेर बेच्दाखेरि यतिमा बिक्री हुन्छ भनेको भयो भनेको यो चाहिँ घटाउने हो क्या यो मेसिन लाइफ टाइम युज गर्दै मेसिनको लाइफ टाइम युज गर्दा पनि लास्टमा त्यतिमा बेच्न सकिन्छ त्यसको लागि चाहिँ डिप्रिसिएसन कटाइ राख्नु पर्दैन भन्ने एकदम त्यही हो त्यही हो एकदम र त्यसपछि 75 मा हेर्नुस् त केही ट्रान्जेक्सन भएको छ 75 मा 75 मा पनि केही भएको छैन जस्तो लाग्यो मलाई छ हेर्नुस् त छैन है अनि अब हामीले 31/12/2075 मा फेरि डेप्रिसिएसन काट्नु पर्यो बाई डेप्रिसिएसन पनि यहाँ कतिवटा मेसिनकै हो फेरि 4वटै मेसिनको मलाई भन्नुस् त यहाँ 4वटा मेसिनको डेप्रिसिएसन कति होला त एकैछिन है के गर्यो हामीले एउटा कुरा गल्ती भइहाल्यो है यहाँ 25% हो भने 25,000 आउँछ एकदम 25,000 आउँछ डिमिनिसिङ ब्यालेन्स मेथडबाट गर्दाखेरि चाहिँ हामीले सेल्वेज भ्यालु घटाउन मिल्दैन है सेल्वेज घटाउने हैन त्यो रुल नै हो है एकैछिन है कहिलेकाहीँ मिस्टेक हुन्छ क्या डिमिनिसिङ ब्यालेन्स मेथडबाट एनुअल डेप्रिसिएसन क्याल्कुलेट गर्दा स्क्रैप सेल्वेज अथवा residual value to the total
बिग मिस्टेक गरिरहेको थिएँ यहाँ। यसरी बुझ्नु होला है। अब यहाँनिर किन यस्तो यो डिमिनिसिङ ब्यालेन्स मेथडबाट किन सेल्वेज भ्यालु घटाउन मिल्दैन भन्ने कुरा होला। डिमिनिसिङ ब्यालेन्स मेथडबाट सेल्वेज भ्यालु घटाउँदा चाहिँ अब यस्तो भयो क्या, डेप्रिसिएसन अब सुरुको वर्षमा काट्यो, फेरि पनि अब जस्तो कस्ट आउँछ नि त, ब्यालेन्स आउने भयो, त्यसलाई त एकपल्ट मात्र घटाउन मिल्ने हो। अब यहाँ चाहिँ के हुने भयो, हामी ब्यालेन्समा डेप्रिसिएसन काट्ने हुनाले त्यसलाई नघटाएको क्या। ब्यालेन्समा डेप्रिसिएसन काट्दै जाँदा त्यो आफैमा के हुन्छ त, अमाउन्ट कम हुन्छ है। 25,000 त्यो सच्याउनु होला त्यति। अनि भुलेको हो। अब हेर्नुहोस् त, यो 75,000 को कति पर्सेन्ट काट्नु पर्यो अब? 25% भन्नुहोस् त कति आउँछ? कति आउँछ? 18,750। 18,750 भने हो? हजुर। ल 18,750। त्यसपछि अब हाम्रो आयो बाई ब्यालेन्स। बाई ब्यालेन्स सिडी कति आउँछ? 56,250। 56,250 भने हो? त्यसपछि हाम्रो 1/1/2076 टु ब्यालेन्स बिडी 56,250। अब हेर्नुहोस् त 76 मा के गरे त्यहाँ? खासमा यति हो, माथिसम्म अहिले वर्किङमा गरेर तपाईहरुले डाइरेक्ट यति गर्न मिल्थ्यो क्या। त्यसपछि के छ हेर्नुहोस् त, 76 मा त्यसपछि के छ? 2076 को आश्विनमा चाहिँ एउटा मेसिनलाई बेच्यो अरे के भन? आश्विन भने 6 महिना हो न? 30 को आश्विनमा बेच्यो 2076। आश्विन भने असोज के। अब यसको मेसिनको मात्र डेप्रिसिएसन निकाल्नु सुरुमा, बाई डेप्रिसिएसन सोल्ड मेसिन, सोल्ड पार्ट भन्दा पनि हुन्छ, सोल्ड मेसिन लेख्नु। सिक्स मन्थ को मात्र निकाल्नु पर्यो। अब हेर्नुहोस् त, 56,250 भने कतिवटा मेसिनको हो भन्नुहोस् त? 4वटा हो, 4वटा। 56,250 अफ 25% हैन, बराबर कति रुपैयाँ? भन्नुहोस् त? सरी, कति आउँछ फटाफट? 14,000 14 062.5 062.5
5 0.62.5 ल 3 गरिदिएँ मैले यसलाई यस्तै ल अब यो भनेको फ्लोर मेसिन अब डेप्रिसिएसन अफ फ्लोर मेसिन हो भने हामीलाई सोल्ड मेसिनको चाहियो भने त सोल्ड मेसिन डेप्रिसिएसन कति आउँछ कसरी निकाल्ने त यही 14.62 भागा 63 लाई कतिले भाग गर्नु पर्यो 4 ले 63 है 4 ले गर्नुस् कति आउँछ 1758 70 17 17 1758 पछाडि पोइन्ट आएको थियो आएको थियो त्यही भएर अब यो भने त एनुअल डेप्रिसिएसन उसले त 6 महिना मात्र चलाएर बेचे नि त हो कि नै हो इन्टु 6/12 अथवा सिधै 2 ले भाग गर्दा पनि हुन्छ एउटै कुरा कति आउँछ यो यहाँ कन्फ्युज त हुनुहुन्न नि कोही आधा महिनाको निकालेको आधा भन्छु आधा हाफ इयरको निकालेको कि यहाँनिर ल कति आउँछ भन्नुहोस् त 800 समथिङ आउँछ होला गलत त निकाले हैन नि त्यो 3515 आउँदैन र 14 एकैछिन है म क्याल्कुलेटर हान्छु यहाँ यो 17 यो जुन 1758 छ यो 6 महिनाको मैले तिमीलाई 6 महिनाको कहाँ भनेको थिएँ त डाइरेक्ट निकाल अनि 6 महिनाको डाइरेक्ट निकालेकै छैन नि मैले यहाँ पहिला यसको भन के यता भन न यो कति आयो ए यो 1758 आउँछ 3515 3515 हो न 0.7 मार्च हो यसलाई 6 ले भाग गरेर अब 1758 यहाँ लेख्नु पर्यो क्या मैले एकैपल्ट निकाले छैन नि त यो भनेको 6 मन्थको भनेको के 6 नझुक्किनु होला भनेर यसरी लेखेको क्या है त अब मैले 1758 लेख्न पाइयो डाइरेक्ट अब बुझेपछि होइन अहिले चाहिँ नलेख्नु होला अलिक गाह्रो हुन्छ बुझ्नु सबैलाई कहाँ गयो के हो बाई ब्याङ्क कतिमा बेच्यो हेर्नुहोस् त के चेन्ज भयो फेरि यो बाई ब्याङ्क है कतिमा बेचिया छ 8000 मा ल 8000 मा बेच्यो अब यसलाई प्रॉफिट भयो कि लस भयो भन्ने कुरा तपाईहरुले यसको बुक भ्यालु निकाल्नु पर्यो है त बुक भ्यालु अफ सोल्ड मेसिन कसरी निकाल्ने यसको कस्ट कति हो भन्नुस् त 25000 हो कि 20000 हो 25000 हो यसको टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन के यसरी हेर्नुस् त टोटल कस्ट अफ टोटल कस्ट अफ सोल्ड मेसिन हो है एउटा मेसिन जुन बेचेको मेसिनको मात्र हो यहाँ फेरि टोटल डेप्रिसिएसन अफ सोल्ड मेसिन टोटल डीपी डेप्रिसिएसन अफ
टोटल कस्ट भनेको उसको 25,000 छ होला माइनस टोटल डेप्रिसिएसन भने सुरुको वर्ष हेर्नुहोस् त कति छ सुरुको वर्ष टोटल डेप्रिसिएसन कति छ 25,000 भनेपछि यो 4 वटा मेसिनको हो न 4 ले भाग गर्नु पर्यो कति आउँछ 25,000 ले 4 ले भाग गर्दा 6250 62 50 अनि त्यसपछि फेरि यसलाई भाग गर्नु पर्यो यसलाई अच्छा यसलाई 4 ले भाग गर्नुस् सबैको एकैपल्ट राख्दा पनि फरक हुँदैन तर 468988 46 88 को त त्यो पुरै हो 17 58 हो कि नै यही निकाल्न जाऊ अरु त केही छैन ल ल कति आयो ट्याक्कै भन्नुस् मलाई डाइरेक्ट भित्रको सबै जोडेर 12600 12 एकछिन हैन त्यो अहिले 25,000 बाट घटाउनु पर्छ त्यो 696 25 कन्फ्युज हुन्छ भने 25,000 माइनस कति रे 12 4 10 10 10 11 12 समथिङ आउँछ होला कति हो 17,930 टोटल कति रे 17,930 17 आवाज सुनिएन महेन्द्रजी अलि क्लियर भन्नुस् त छिटो भन्नु छिटो यसैमा टाइम जान्छ अहिले नत्र फेरि टोटल 12,304 आउँछ 12,304 बुक भ्यालु भएकोलाई कतिमा बेच्यो अरे उले 8,000 बताउलाई लस अन सेल भयो कसरी भयो त लस अन सेल हेर्नुस् त बुक भ्यालु इज ग्रेटर देन सेल प्राइस कतिले ग्रेटर देन भएको छ हेर्नुस् त लस अन सेल बराबर रुपीस कति भयो अब यहाँ त कति भयो भन्नको लागि नि 12,304 माइनस 8000 गर्नु पर्यो कति आउँछ 4304 4304 ल लस राख्नुपर्छ हामीले क्रेडिट साइड साइडमा बाई के भन्छौँ पिएल एकाउन्ट भन्छौँ होइन त पिएलमा के लेखिदिनु भित्र ब्राकेटमा लस अन सेल एलओएसएस लस मात्र लेख्यो यसले त 4304 4304 त्यसपछि लास्टमा आएर क्लोज गरिदिनुस् हैन त्यो जुन बाँकी बजेट त्यसको डिप्रिसिएसन त्यसको आज काटिन्छ कि लास्टमा काटिन्छ ए लास्टमा हैन काट्ने हो यहाँ काट्नु पर्यो अब रिमेनिङ एसेट्सहरुको बाइ डिप्रिसिएसन अब यहाँ 3 वटा मेसिनको मात्र हुने भयो त है त 3 मेसिन अब मलाई भन्नुस् 3 वटा मेसिनको डिप्रिसिएसन हामीले कहाँ निकालिसकेका छौं अघि सबै मेसिनको त यहाँ निकालिसके हो यो हैन त हो यो जुन 1758 निकाल्नु भएको नि यो 6 महिनाको यो 3515 हो यो घटाइदिनुस् यहाँ यो टोटल भ्यालुबाट यो घटाइदिनुस् यहाँ आइहाल्यो हैन त्यस फेरि म सुरुबाटै गर्छु भनेपछि यो 56,250 को कति पर्सेन्ट निकाल्नु पर्यो 25% 25% निकाल्नु पर्यो यसलाई 4 ले भाग गरेर इन्टु 3 गरिदिनु पर्यो अथवा यो भ्यालुलाई 4 ले भाग गरेर
इन्टु 3 गर्नुहोस् 3टाको मेसेज त्यसैमा 25% गर्नुहोस् ल निकालेकै भ्यालु गर्ने नि किन अर्को निकाल्ने यो 14,063 बाट यो 35-15 घटाइदिनुहोस् यहाँ राख्नुहोस् कति आउँछ 10,548 10,548 बाई ब्यालेन्स तपाईँले यति गर्दा हुन्छ है जाँचमा तल यो यतिबाट यो 76 बाटै गर्दा त्यो माथि वर्किङमा गर्दा नि हुन्छ वर्किङमा तपाईँहरू झुक्किनु कन्फ्युज हुनुहुन्छ भने म यहाँ लेखिदिएँ ल कति आउँछ ब्यालेन्स फटाफट भन्नुहोस् त ब्यालेन्स कति आउँछ यसको इकतीस 640 31,640 31,640 यहाँ टोटल राख्नुहोस् 56 250 250 56 क्यालकुलेसन गर्दाखेरि क्लियर गर्नु होला है त सर यो अलिकति सुरुदेखि भनिदिनु न ल लाइन गयो कि हल्का त्यो माथिदेखि नै त्यो अगाडिको प्रब्लमको अलिकति देखि नै बुझिँदै बुझेन हुन्छ अरू क्वेसनमा पनि आउँथ्यो अहिले फेरि आज तपाईँहरूले यही क्वेसनै गराउनु हुने भयो कि 31,640 ठिक छ म गरिहाल्छु पहिला अलि व्यवस्थित गरौँ कहाँनिर देखियो भने यहाँ डिमिनिसिङ ब्यालेन्स मेथडबाट हामीले डाइरेक्ट कस्टको निकाल्दै जाने हो त्यसबाट स्क्रैप भ्यालु घटाउनु हुँदैन यस्तो टाइपको क्वेसनमा के घटाउनु हुँदैन अरे स्क्रैप भ्यालुलाई हामीले घटाउनु हुँदैन यो अलिक कन्फ्युज भयो त यो स्क्रैप भ्यालुको फेरि अघि त लगभग फेरि स्ट्रेट लाइनमा चाहिँ घटाउनु पर्यो हैन स्ट्रेट लाइनमा घट्छ यहाँ घट्दैन भनेर बुझ्नु होला नि कन्सेप्ट चाहिँ क्लियर भएन तर बुझ्न त बुझिन्छ यो अनि हिसाब चाहिँ बुझियो हैन त्यो त्यही एउटा कुरा चाहिँ जस्तै स्क्रैप भ्यालु डिमिनिसिङमा गरे पनि डिप्रिसिएसन कम आउनको लागि मात्रै स्क्रैप भ्यालु घटाउने हो र के हो साथी त्यो अब रुल नै हो अब यस्तो भन्दा नि रुल हो त्यो फन्ड अलि ठुलो भयो होइन भनेको यसमा त स्क्रैप भ्यालु दिएर पनि त्यसलाई हामीले कहीँ एप्लाई गर्न पाउनु रहेछ हैन यहाँ हिसाबमा स्क्रैप भ्यालु के भन्यो यहाँ स्क्रैप भ्यालु दिएको छ त्यसलाई त हामीले यहाँ हिसाबमा कहीँ एप्लाई गरेनौँ नि हैन सर स्क्रैप भ्यालुलाई त्यहाँ यसमा गरेनौँ हामीले यो डिमिनिसिङ भएर गरेनौँ यसको हल्का यो गरेको कन्सेप्ट बुझाइदिनु न सर यो अगाडिको 22 नम्बरको क्वेसन देखि लाइन गयो कि सुन्नै पाएन के अरे के यो गरेको जुन सोल्युसन छ नि हल्का हल्का भनिदिनु न एकचोटि कि लाइन गयो कि तपाईँले गर्दा गर्दै अनि मजाले सुन्नै पाए सोलुसन अब यहाँ हामीले सुरुमा उसले फर्स्ट वैशाख 2074 मा के गरेको छ 4 वटा मेसिन किनेको छ एउटाको चाहिँ 25,000 छ हैन अनि अरु कस्टहरु केही पनि छैन अरु एडिशनल कस्टहरु केही छ छैन त्यही नै हाम्रो के पर्चेज भयो अनि सिधा डेप्रिसिएसन काट्दै जाने डेप्रिसिएसन काट्दा 31 चैत्र 2074 मा बाइ डेप्रिसिएसन मैले 4 वटै मेसिनको डाइरेक्ट 25,000 गरे 1,25,000 ओके त्यसपछि 74 मा आउट ट्रान्ज्याक्सन छैन भने चाहिँ बाइ ब्यालेन्स सिडी भयो त्यस 75,000 अनि त्यो आएर बिडी भयो 75 1 वैशाखमा अनि
75 मा अरु ट्रान्जेक्सन केही गरेका छैन हामीले डेप्रिसिएसन काट्दै जाने हो डेप्रिसिएसन ओके बाइ डेप्रिसिएसन भनेर 4 वटा मेसिनको हामीले 75,000 को कति पर्सेन्ट गर्यौं फेरि 75,000 को यो ब्यालेन्सबाट हामीले डेप्रिसिएसन काट्दै जाने हो अनि फेरि 2076 वैशाखमा आउँदा अब ओके ट्रान्जेक्सन भएको छ असोज 30 गते उले एउटा मेसिनलाई चाहिँ सोल्ड गर्यो अक्सन गरेछ वान अफ द मेसिन ₹8,000 भनेको छ जसको चाहिँ अब हामीले बुक भ्यालु क्याल्कुलेट गर्नु पर्यो उसलाई प्रॉफिट भयो कि लस भयो भन्नको लागि ओके बुक भ्यालु क्याल्कुलेट गर्दै जाँदा आयो उसको 12,304 आएछ 12,304 बुक भ्यालु भएकोलाई उले बेच्यो कतिमा 8,000 मा अब तपाईहरु आफै भन्नुस् न बढी मूल्य भएकोलाई कममा बेच्ने बित्तिकै के भयो उसलाई लस क्रेडिटमै लस भयो बाइ पीएल अकाउन्ट लेखे अनि अब सेल गरेछ भने बाइ बैंक हुन्छ क्रेडिटमै लस क्रेडिटमा हुन्छ प्रॉफिट छ भने चाहिँ डेबिटमा हामीले 2PL भनेर प्रॉफिट लेख्छौं ओके रिमेनिङ 4 वटा मेसिन त बाँकी रह्यो नि त 4 वटा मेसिन सरी 3 वटा मेसिन 4 बेचिहाल्यो 3 मेसिन बाँकी रह्यो हो यो 3 वटा मेसिनको अब हामीले डेप्रिसिएसन निकाल्नु पर्यो एनुअली डेप्रिसिएसन अब यो माथि चाहिँ 6 महिनाको मात्र डेप्रिसिएसन हो किनकि उले 6 महिनाको लास्टमा आएर बेच्याछ भने चाहिँ 6 महिना मात्र चलाछ नि त वैशाख जेठ असार श्रावण भदौ असोज भने चाहिँ 6 मन्थ मात्र माथि चलायो हैन ओके हामीले 3 मेसिनको कसरी निकाल्ने त तल हामीले 4 वटा मेसिनको निकालिसकेका हुन्छौं एनुअल डेप्रिसिएसन यो 14,063 हो यसलाई 4 ले भाग गरेर इन्टु 3 गर्दा पनि भयो हैन हामीले एउटा अर्को सोल्ड मेसिनको पनि एनुअल डेप्रिसिएसन निकालेका छौं यी यो टोटल डेप्रिसिएसनबाट 4 वटा मेसिनको डेप्रिसिएसनबाट एउटा मेसिनको घटाउँदा 3 वटाको आइहाल्यो एक मेसिनको राख्यौं अनि बाँकी रहेको बाइ ब्यालेन्स सिटी भयो है त हस् यदि अर्को नेक्स्ट ल 23 नम्बर हेर्नुस् 23 नम्बर हुन्छ ओके अरूलाई के कन्फ्युज भयो सोध्नु होला है on January 1, 2018 ABC company has opening balance of the machine account 80,000 opening balance of machine को चाहिँ 80,000 रहेछ also purchase another machine costing 30,000 1st March 2018 अरे मार्च की ट्रान्जेक्सन मा चाहिँ फेरि मार्च 2018 की ट्रान्जेक्सन मा एउटा चाहिँ ओपनिङ ब्यालेन्स छ फेरि उले अर्को एनदर मेसिन कस्टिङ पर्चेज गरेको छ 1 मार्च 2018 मै है त फेरि के भन्छ अन 1 डिसेम्बर 31 डिसेम्बर 2019 the old machinery was sold at lost ₹10,000 रे ओल्ड मेसिन छ नि ओल्ड मेसिन ओके भनेको 2018 को त्यो ब्यालेन्स भएको मेसिनलाई ओल्ड भनिन्छ है जस्तै तपाईले एउटा मेसिन 2018 मानव 17 मा किन्नु भएको थियो होला 17 मा किनेको हुनाले पो यहाँले ओपनिङ ब्यालेन्स भने हो त ओपनिङ ब्यालेन्स कि पर्चेज भन्नु पर्थ्यो त्यो 18 मा किनेको हैन है त्यो मेसिन त्यो अगाडि किनेको त्यो ब्यालेन्स भनेको डेप्रिसिएसन घटाएर आएको भ्यालु हो त्यो मेसिनलाई चाहिँ यहाँ बेच्यो भनेको उले है त कतिमा बेच्यो अरे अमाउन्ट गिवन छैन तर 10,000 लसमा बेच्यो अरे त्यो हामी निकाल्छौं पछि बुक भ्यालुमा 10,000 कममा बेचेको बुझिन्छ क्या बुक भ्यालु त हामीले क्याल्कुलेट गर्न जानिहाल्छौं हिसाब गर्दै जाँदा The company charge depreciation at the rate 20% diminishing balance method यहाँ चाहिँ 20% diminishing balance method बाट रहेछ अब हेर्नु यहाँ स्क्रैप दिएको छैन यहाँ किनकि स्क्रैप रेशियो भ्यालु सेल्वेज भ्यालु काम लाग्दैन त्यही भएर यहाँ गिवन छैन है त कुनै कुनैमा गिवन हुन्छ तर त्यहाँ नझुकिनुलाई राख्नु पर्दैन अकाउन्ट क्लोज चाहिँ कहिले हुन्छ अरे 31 डिसेम्बर एभ्री इयर इच इयर तपाईले गर्न सक्नुहुन्छ यो क्वेशन मैले नोट गर्दिन्छु तपाईहरुले गर्नु होला है त म अर्को क्वेशन त्यो भन्दिन्छु हुन्छ नभएपछि भोलि म गर्ने छदै छु नि
मैले सरसर्ती नोट मात्र गरेँ है त। दुईवटा मेसिन छ, वर्किङ नोट हो है त यो। वर्किङ नोट क्वेसन नम्बर 23 डिमिनिसिङ ब्यालेन्स मेथड, यसलाई हामी के पनि भन्छौँ, रिटर्न डाउन भ्यालु पनि भन्छौँ। 1 जनवरी है, म अब यहाँ 1 जनवरी 2018 को हामीलाई ओपनिङ ब्यालेन्स दिएको छ है त, यसलाई हामी ब्यालेन्स बिडी भन्छौँ क्या। टु ब्यालेन्स बिडी भन्दा पनि हुन्छ है त, टु ब्यालेन्स बिडी। यो भनेको डेप्रिसिएसन काटेर आइसकेको अमाउन्ट हो भनेको 80,000 हो न, 80,000। अब मलाई भन्नुस् त पर्चेज कहिले गरेको छ उले अर्को एनोदर मेसिनलाई चाहिँ? यो फर्स्ट मेसिन हो है त। मैले यहाँनिर याम आई लेखेँ, याम 1 लेख्छु है त, याम 1 लेखेँ मैले, फर्स्ट मेसिन हो भन्न खोजेको। अनि अर्को कहिले गरे हेर्नुस् त, पर्चेज सेकेन्ड मेसिन, फर्स्ट मार्च भनेको जनवरी फेब्रुअरी मार्च 2 महिना मात्र चल्छ है त्यो मेसिन। त्यसको हामीले मार्चमा किन्यो भने चाहिँ कति, जनवरी फेब्रुअरी मार्च फर्स्टमै किन्यो भने चाहिँ हेर्नुहोस् त 2 महिना मात्र आउट भयो भने चाहिँ 10 महिना डेप्रिसिएसन काटिने भयो त। 2018 मै हो पर्चेज गरेछ, कति हेर्नुहोस् त कस्ट कति छ, 30,000 हो कि 20 हो, 30,000। मैले सेकेन्ड मेसिन लेखेँ है त। त्यसपछि अर्को मेसिन किनेको छ र यहाँ छैन। अब मलाई भन्नुस् त यसको 2018 मा डेप्रिसिएसन कति हुन्छ यसको? कति हुन्छ अरे? 80,000 कै कति पर्सेन्ट हुन्छ भन्नुस् त? 20% हुन्छ, 16,000 भयो। 16,000। अनि यसले बेचेको चाहिँ कहिले छ यो मेसिनलाई? 19 मा बेचेको छ। 19 को लास्टमा बेच्यो भने त फेरि यहाँ पनि त एनुअल डेप्रिसिएसन होला नि त। एनुअल डेप्रिसिएसन एट द एन्ड अफ 2019 मा पनि त डेप्रिसिएसन भयो त हैन त? डेप्रिसिएसन भन्नको लागि यो 80,000 बाट 16,000 घटाइदिनुस्, किनकि यो रिटर्न डाउन भ्यालु मेथड हो। अब 64,000 हो हैन? ल कति हुन्छ? 64,000 को 20%। सबै यसैमा आइहाल्यो है त क्वेसन। 64,000 को 20% भने 10,800, 12,800 हुन्छ। 12,800। अनि उले कतिमा हेर्नुस् त लस अन सेल भने हान त 10,000। लस अन सेल भने छ। लस अन सेलमा बेच्यो भने कति लसमा बेच्यो भने हेर्नुस् त त्यहाँ 10,000 हो। अब तपाईले यसलाई बुक भ्यालु निकाल्न सक्नुहुन्छ। बुक भ्यालु अफ सोल्ड मेसिन भन्दा यही मेसिनलाई सोल्ड गरे अहिले हैन। बुक भ्यालु अफ मेसिन 2019 कै इन्डमा त हो नि त बुक भ्यालु भनेको त। कसरी निस्किने भयो त? 51,200। 80,000 बुक भ्यालुबाट सुरुमा कति डेप्रिसिएसन काट्यो उले? 16,000 काट्या छ। त्यसपछि कति काट्यो? 12,800 हो हैन? 12,800। त्यसपछि त काट्या छैन नि त हैन? 16 र 12,000। ल बुक भ्यालु कति आयो भन्नुस् त? 51,200। कति? 51,200। 51,200। 51,200। ल मलाई भन्नुस् त अब कतिमा बेचेको रहेछ त मेसिनलाई? 41,200 मा बेचेछ। 41,200। सबैले बुझ्नु भयो 41,200 मा बेचेको?
बुझ्यो मैले। म एक एकजनालाई सोध्छु है अब यहाँ। अनामिका बुझ्नुभयो? हजुर सर बुझ्यो। कसरी आएको भन्नुहोस् त 41,200? 41,200 कटाएर त्यो लस भनेको हुनाले लस भनेको हामीले जहिले पनि सेलिङ प्राइस र त्यो बुक भ्यालुलाई कम्पेरिजन गरेर निकाल्थ्यो होइन, तर अहिले लस आफै दिदियो भनेपछि पक्कै पनि त्यसले बुक भ्यालु भन्दा कममा बेच्यो। कति कममा बेच्यो भने चाहिँ त्यही लसलाई घटाइदिने भनेको है त, त्यही लसलाई घटाइदिने भन्नाले यो बुक भ्यालु हाम्रो 51,200 थियो, हो यो भन्दा कममा बेचेपछि पो लस हुने हो त। उसले लस आफै अलरेडी भइसक्यो भन्यो क्या। अहिलेसम्मको क्वेसनमा हामी आफै लस र प्रफिट आफै क्यालकुलेट गर्थ्यौँ, तर यसले अहिले चाहिँ लस दियो, हामीलाई सेलिङ प्राइस निकाल्नु भने सेलिङ प्राइस निकाल्नलाई अब हामी योबाट घटाइदिन्छौँ भनेपछि अब हामीले बाई ब्याङ्क भनेर 41,200 सो गर्नु पर्यो एट द इन्ड अफ 2019 मा, अनि बाई प्रफिट एन्ड लस भनेर ब्र्याकेटमा लस अन सेल भनेर 10,000 सो गर्नु पर्यो। अनि डेप्रिसिएसन कति राख्नु पर्यो त्यहीको त्यो महिनामा हेर्नुहोस् त 12,800 राख्नु पर्यो। अब यसको त सजिलो भइहाल्यो। यसको चाहिँ तपाईँको एनुअल डेप्रिसिएसन, अब एनुअल डेप्रिसिएसन कति हुन्छ यसको भन्नुहोस् त? 30,000 को 20% कति हुन्छ? 6,000? 6,000 हजुर 6,000 हुन्छ। 30,000 को 20%। 6,000 राख्दा सिधै गलत भइहाल्छ। तपाईँले राख्ने कति महिनाको मात्र? मार्चबाट डिसेम्बर 10 महिना त 10 महिनाको राख्ने हो। यसलाई कतिले भाग 10 गर्नु महिना। पर्यो? 10 × 10 डिभाइडेड 12 गर्नु पर्यो है त। 10 फर्मेटमा राख्दाखेरि नि ओन्ली 10 मन्थ 5,000 5,000 only 10 months value so in किन 10 महिना देखाउने भनेर तपाईले बुझिसक्नु भयो होला हैन? पर्छ 10 महिना मात्र चले हान त त्यो मेसिन हेर्नुस् त। अनि त्यसपछि यो कहिलेको राख्नु पर्यो? ओन्ली यो चाहिँ इन्ड अफ कतिमा? 2018 को मा राख्ने भनेको यति है त। अनि फेरि एट द इन्ड अफ 2019 मा चाहिँ कति राख्नु? डेप्रिसिएसन बराबर अब हेर्नुस् त टोटल 30,000 थियो। 30,000 बाट तपाईले डेप्रिसिएसन कति काटिसक्नु भएको त माथि? ओ बुझ्ने हो अब 5,000 10 मन्थ को भ्यालु भने कति छ? 10 मन्थ को भ्यालु 5,000 हो। त्यो 5,000 घटाउने हो। फेरि घटाउँदाखेरि 6,000 घटाउन मिल्दैन नि। 5,000 लाई घटाउने यहाँ जति काट्या डेप्रिसिएसन त्यसैलाई के। अनि यसको 20% यो कति भयो? 25,000 को 20% भनेको 5,000। 5,000 यो चाहिँ एनुअल डेप्रिसिएसन भयो है त। एनुअल डेप्रिसिएसन यति अब त हिसाब भइसक्यो त, तपाईहरुले गरिहाल्नुहुन्छ होला हैन? सकिन्छ नि हैन? नसकेपछि भन्नु होला है। यति गरेपछि पुरै सकिन्छ। ल 24 मा आउनुस् त। 24 मा आउनु सबैजना। जहिले सर यो 10 मन्थको कसरी काट्दै थियो उसको के रे एनुअल डेप्रिसिएसन? हजुर यो म माथिको त्यो जुन के 10 महिनाको काटेछ नि सर, त्यसको मलाई कन्फ्युज लाग्यो एकछिन भन्दिन। मार्चमा किन्यो भने चाहिँ मार्च जनवरी फेब्रुअरी चलेन के। त्यस मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर काउन्ट गर्नुस् त 10 महिना हुन्छ। अनि एनुअल डेप्रिसिएसन 6,000 हो भने चाहिँ हामीलाई कति महिनाको चाहियो? 10 महिनाको चाहियो। 6,000 लाई 10 ले मल्टिप्लाई गर्नुस्, डिभाइड 12 गर्नुस्, आइहाल्यो है त। यसलाई यसरी गरेर आएको यही 6,000 लाई 6,000 × 10 भागा 12 गरेको के। अनि यसरी एक नियम लगाउँदा नि हुने रहेछ। 10 महिनाको 12,000 हुन्छ, 12 महिनाको 6,000 हुन्छ, 1 महिनाको 500 हुन्छ, 10 महिनाको 5,000। त्यसरी कहाँ गर्ने? त्यसरी गर्न टाइम हुँदैन कि हामीसँग एक्जाममा। फटाफट गर्ने बुझ्नको लागि चाहिँ सकेसम्म जाँचमा तपाईले डाइरेक्ट त्यो 5,000 राख्दा पनि हुन्छ।
क्याल्कुलेटरबाट आफू थिचेर ल 24 मा हेर्नुस् त हामीसँग टाइम धेरै छैन अब Oxford company depreciate its machinery at the rate 15% under diminishing balance method भनेको छ at debit balance of machinery account 1,44,500 1st January 2018 यो पनि त्यही हो 2018 मा आउँदा चाहिँ ओपनिङ ब्यालेन्स टु ब्यालेन्स बिडी यति हुन्छ 1,44,500 हुन्छ भन्यो यही कुरा हो मेसिनरी वाज पर्चेज अन 1st January 2016 अब चाहिँ यसले मेसिनरी चाहिँ 2016 मा किनेको थियो भन्यो भनेपछि 2016 को डेप्रिसिएसन काटेको रहेछ 2017 को डेप्रिसिएसन काटेको रहेछ 2 वर्ष डेप्रिसिएसन कटाउँदै जाँदा त्यसको बुक भ्यालु अथवा ब्यालेन्स कति हुन आयो अरे 1,44,500 हुन आयो है त्यसपछि हेर्नुस् त अन 1 अक्टोबर 2018 2018 को 1 अक्टोबर मा आउँदा अक्टोबर भनेको तपाईले काउन्ट गर्दै जानुस् जनवरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर 9 months किन महिना उले चलायो 9 महिना बेच्यो भनेको 9 महिना चाहिँ अक्टोबर पछि डिसेम्बर जम्मा 3 महिना हुन्छ 9 महिनाको हामीले डेप्रिसिएसन क्याल्कुलेट गर्नुपर्छ जुन पार्ट बिक्री गरे हानि त्यो पार्ट अ पार्ट अफ मेसिनरी कस्टिङ 40,000 अरे जस्ट कति थियो अरे भन्नुस् त कस्ट कति थियो 40,000 थियो 40,000 कस्ट भएकोलाई उले 27,000 मा बिक्री गर्यो अरे अब मलाई 13,000 लस भयो 40,000 कस्ट भनेको 2016 बाटको हो क्या अब 2016 मा तपाईले डेप्रिसिएसन काट्नु भयो फेरि 2017 मा काट्नु भयो फेरि 2018 मा काट्नु भयो 2018 मा तपाईले कति महिनाको मात्र काट्नु पर्छ डेप्रिसिएसन 3 महिना कति 9 महिनाको 9 महिनाको है त 9 महिनाको काट्नु पर्छ सक्नुहुन्छ तर यो अलिक खतरै टाइपको क्वेशन हो है यसो क्वेशन गर्नुभयो भने जस्तो पनि बन्छ यस्तो टाइपको न्यू मेसिनरी वाज पर्चेज एन्ड इन्स्टलेसन कस्ट अब चाहिँ फेरि त्यही डेटमा सेम डेटमा भनेको 1 अक्टोबर 2018 मा अर्को मेसिन किनेको छ जसको चाहिँ कस्ट कति रहेछ अरे 1 लाख 1 लाख अच्छा मैले देख्दिन ए तल सबै कुराहरु जोडेर इन्स्टलेसन सबै 1 लाख छ अरे हो अब त्यो 1 अक्टोबरमै किनेको हैन नयाँ मेसिन नयाँ मेसिन अक्टोबर 1 मा किन्यो भने चाहिँ अब त्यसको डेप्रिसिएसन कति महिना मात्र हुन्छ फेरि 3 महिना काट्नु पर्यो सुरुमा सुरुमा 3 महिना पछि चाहिँ पछि त सालै भइहाल्यो ल यो बेस पार्टको मात्र तपाईले तल वर्किङ गर्नु होला अनि अरु चाहिँ 18 बाटै गर्दा हुन्छ म गर्दिन्थे अब यो हामीले भ्याउँदैनौ टाइम हामीसँग कम छ तपाईले पुरै गर्नुस् हैन मेसिनरी कस्टिङ 40,000 भनेको छ यो चाहिँ बुक भ्यालु हैन यसको कहाँ बुक भ्यालु हो त यो त नयाँ मेसिन हो एउटा जुन पार्ट एउटा पार्ट गरे हानि हो त्यो पार्टको कस्ट हो त्यो पार्टको कस्ट हामीले प्रत्येक वर्ष डेप्रिसिएसन काट्दै जाँदा कति हुन्छ भनेको के जस्तै अब 40 को 2016 मा कति भयो त 15% 15 चोकु 60 6,000 हुन्छ हैन 6,000 भयो 6,000 पछि फेरि अब त्यसपछि कतिमा काट्यो त 34,000 हो त्यो 34,000 को अनि फेरि अझ 15% 2018 मा काट्यो सरी 17 मा काट्यो 17 मा काट्यो फेरि 18 मा कति काट्यो त त्यो 34,000 डेप्रिसिएसन घटाइसकेपछि आएको भ्यालु हुन्छ नि त्यसको चाहिँ एनुअल निकाल्ने एनुअललाई अनि 12 ले भाग गरेर इन्टु 9 गर्ने 9 महिनाको निकाल्ने यसरी गर्नुस् भएन भने म भोलि गर्दिन्छु है यो 24 को चाहिँ गर्दिन्छु अब यो गर्दिन 23 को त मैले पुरै भनिसके अनि भोलि हामी युनिट अफ एक्टिभिटी पढिहाल्छौँ त्यो भ्याएर पर्सि सिंकिङ अलि सिंकिङ पनि इम्पोर्टेन्ट छ एक दिनमा सिंकिङ भ्याउँछ अनि त्यसपछि नयाँ लेसन स्टार्ट गर्छ है त प्र्याक्टिस गर्नु होला है हुन्छ धन्यवाद र यो क्वेशन चाहिँ गर्नु होला है जसरी नि 24 को इम्पोर्टेन्ट छ एकदम लाग गरे है त त्यसो भए कसैलाई के डाउट छ कसैलाई के सोध्नु छ भने सोधिहाल्नुस् है 2 मिनेट
होइन भन्ने बुझे ल प्र्याक्टिस गर्नु होला है त बाइ